Dear all the viewers, welcome to my YouTube channel Royal Zenith. It's me, Ganesh Thani. Today I'm going to discuss about the story of Class 12 Optional English. The title of this story is Autobiography, a Self-Regarded Fiction, which is written by an American writer, John Bath. In this video, I'll summarize this story, give question answers and multiple choice questions with their answers. I hope you'll watch this video till the end. If you are watching my video for the first time, you can go to my YouTube channel, check the playlist of Class 12 Optional English for more videos. Otherwise, you can go to the description box of this video to see more videos and their links. Similarly, I have given links of all videos in the comment box. You can check the first comment in this video and play the video of your choice. Before beginning this story, I request you to subscribe my YouTube channel and share the video among your friends or students to whom it may be very useful. Autobiography, a Self-Recorded Fiction is the story taken from the book Lost in the Funhouse, which was written by a postmodern American writer and novelist, John Bath. यो कथालाई जोन बाथ द्वारा लिखित लॉस्ट इन द फनहाउस भन्ने पुस्तकबाट लिएको हो. दिस इज अ मोनोलॉग अटर्ड बाय द फिक्शन. यो कथा चाहिँ फिक्शन को मनोवाद हो. मनोवाद भनेको त एक्लै व्यक्ति लामो समयसम्म फतफताइरहेको अथवा बोलिरहेको छ भन्ने त्यसलाई भनिन्छ मोनोलॉग. र फिक्शन भनेको के हो भने इमेजिनरी पीस अफ राइटिंग. यसमा कुनै तथ्यहरू लेखिएको हुँदैन. कुनै कथा अथवा नोबेल कुनै कथा भनौँ खास गरी जुन चाहिँ काल्पनिक हुन्छ त्यसलाई भनिन्छ. तर यसमा पात्र को छ त भन्दा त्यो फिक्सन फिक्सन अथवा स्टोरी इटसेल्फ इज अटरिङ मोनोलग. कथा नै आफै बोलिरहेको छ. एको हो रो ऊ बोलिरहेको छ. सुन्ने मान्छे पनि कोही छैन तर ऊ एक्लै बोलिरहेको छ. यो चाहिँ फिक्सन को मोनोलग हो. फिक्सन इज अटरिङ लङ स्पिच. It is a metafictional story. Metafiction is a fiction about fiction. For example, if we write a story about story writing process, it becomes metafiction. Metafiction भनेको कथाकै बारेमा लेखिएको कथालाई भनिन्छ. फिक्सनकै बारेमा यदि अर्को फिक्सन लेखियो भने त्यसलाई भनिन्छ मेटाफिक्सन. जस्तै हामीले कविताकै बारेमा कविता लेख्यौँ भने त्यो मेटा पोएम भयो. अब फिक्सनकै बारेमा हामीले फिक्सन लेख्यौँ भने त्यो मेटाफिक्सन भयो. यो कथा पनि त्यही हो. कथाकै बारेमा लेखिएको कथा हो. र जस्तै मानौ हामीले स्टोरी राइटिङ प्रोसेस बारेमा हामीले कथा लेख्यौँ भने त्यो भनेको मेटाफिक्सन भयो. यो पोस्ट मोडर्न टाइममा यो अलि चर्चामा छ तर ओरिजिन चाहिँ धेरै पहिले भएको थियो. मेटाफिक्सन इज वान अफ दि टेक्निक्स युज्ड बाई पोस्ट मोडर्न राइटर्स इन दियर राइटिङ. पोस्ट मोडर्न राइटर भन्नाले 1945 पछाडि अर्थात् दोस्रो विश्वयुद्ध सकिए पछाडिका राइटरहरूलाई भनिन्छ. त्यो बेलाका राइटरहरूले यो मेटाफिक्सनलाई आफ्नो राइटिङ टेक्निकमा युज गर्ने गर्दछन्. इट इज अ राइटर ओरिएन्टेड टेक्स्ट हुइज टेक्स द रिडर्स मियरली एज द कन्ज्युमर्स टु बी लेक्चर्ड बाई द राइटर. यो भनेको लेखक केन्द्रित खालको यो साहित्य सिर्जना हो. यो रिडरहरूलाई केन्द्रित रिडरहरूलाई बुझाउनलाई इन्टरटेन गर्नलाई उनीहरूलाई मनोरञ्जनको लागि लेखेको होइन. राइटरले नयाँ नयाँ तरिकाहरू नयाँ नयाँ राइटिङ टेक्निकहरूलाई एक्सपेरिमेन्ट प्रयोग अथवा त्यसलाई अनुभव गर्नको लागि परीक्षण गर्नको लागि विभिन्न तरिकाहरू अपनाएका हुन्छन्. त्यो मध्येको एउटा टेक्निक हो यो मेटाफिक्सन. त्यसैले यो अरू स्टोरी जस्तो त्यो घटना पात्रहरू कर्मैसँग हुँदैन र यो स्टोरीकै बारेमा स्टोरी भएको हुनाले जो पाए त्यसले झ्याप बुझ्न पनि सक्दैन. त्यसैले यो नयाँ टेक्निक भएको हुनाले अलिक बुझ्न कठिन हुन्छ. द सेटिङ अफ दिस स्टोरी इज अमेरिका. यो चाहिँ यो स्पिकर अथवा मोनोलगर जो मनोवाद भनिरहेको छ यो फिक्सन चाहिँ उसले भन्छ म अमेरिकामा जन्मेको थिएँ भनेर यो कथाले बोलिरहेको छ अथवा उसले भनिरहेको छ. मोनोलग अटर गरिरहेको छ. अनि यसको स्पिकर अथवा एउटा मात्रै क्यारेक्टर छ यसमा स्पिकर अर न्यारेटर. उसले चाहिँ आफ्नो मोनोलग भन्ने चाहिँ यो को हो त भने यसको क्यारेक्टर अथवा न्यारेटर मेन फिक्सन हो. अथवा स्टोरी इज द स्पिकर इन दिस स्टोरी इट इज स्पिकिङ. यो कथा नै बोलिरहेको छ अर्थात् फिक्सन भनौँ. सजिलोको लागि मैले स्टोरी लेखेछु यहाँ तर खासमा यहाँ फिक्सन चाहिँ क्यारेक्टर हो अथवा मोनोलग बोलिरहेको छ. हि इज द मेन क्यारेक्टर. ओन्ली वान क्यारेक्टर इज देयर इन दिस स्टोरी. इट इज एक्सप्रेसिङ डिससेटिस्फ्याक्सन लाइक अ ह्युमन इन दिस स्टोरी. यो स्टोरीले आफ्नो असन्तुष्टिहरू व्यक्त गरिरहेको छ यसमा.
र एड्रेसी अनि उसले कसलाई भन्न खोजिरहेको छ, उसले कसलाई सम्बोधन गरिरहेको छ भन्दा वी अथवा हामीले त स्टोरी पढ्छौँ, हामी रिडरहरूलाई अनि अथवा लिसनरहरूलाई उसले भनिरहेको छ। र स्टोरिज फादर, उसले आफ्नो बुवालाई पनि भनिरहेको छ। आफ्नो बुवा भन्नाले राइटर, आफ्नै बुवा राइटरको त यो स्टोरीको राइटर जोन बाथ हो, जोन बाथलाई उसले बुवा भनेर भनिरहेको छ, फादर हो। एन्ड थिम्स, अब यसको सन्देश भनेको आइडेन्टिटी क्राइसिस, यहाँ त्यो स्पिकरले आफ्नो परिचय अथवा आइडेन्टिटी नभएको, राम्रो नभएकोमा उसले डिससेटिस्फ्याक्सन, असन्तुष्टि व्यक्त गरिरहेको छ। नाउ द समरी अफ दिस स्टोरी, ऑटोबायोग्राफी, अ सेल्फ रिकॉर्डेड फिक्शन रिटन बाय एन अमेरिकन नोबेलिस्ट एंड शॉर्ट स्टोरी राइटर जोन बाथ इज अ मेटाफिक्शन। मेटाफिक्शन इज अ स्टोरी अबाउट स्टोरी, यो चाहिँ जोन बाथ द्वारा लिखित मेटाफिक्शन हो, मेटाफिक्सनल स्टोरी हो। मेटाफिक्शन भनेको त मैले अघि भनिसकेँ, पोस्ट मोडर्न राइटरहरूले उनीहरूले युज गर्ने एउटा राइटिङको एउटा टेक्निक हो। यसमा चाहिँ स्टोरीकै बारेमा, स्टोरी अथवा फिक्सनकै बारेमा, यो फिक्सन लेखिएको हुनाले यो मेटाफिक्सन हो। जनरल्ली अटोबायोग्राफी मिन्स एन अकाउन्ट अफ समन्स लाइफ रिटन बाई हिमसेल्फ अर हरसेल्फ, बट दिस स्टोरी इज नट लाइक द्याट। अटोबायोग्राफी भन्ने बित्तिकै हामी त, अटोबायोग्राफी भनेको कसैको आत्मकथालाई भनिन्छ, उसले आफ्नो जीवनको बारेमा, जस्तै विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जीवनमा घटेका घटना आफैले लेख्यो भने त्यसलाई आत्मकथा भनिन्छ, अरूले लेखिदियो भने बायोग्राफी भनिन्छ, तर आफैले लेख्यो भने अटोबायोग्राफी भनिन्छ। अटोबायोग्राफी भनेको आफ्नो जीवनको घटनाको विवरण आफैले लेख्नुलाई भनिन्छ, तर यो चाहिँ त्यस्तो खालको होइन। अनलाइक कन्भेन्सनल अटोबायोग्राफिज, इट इज एन अटोबायोग्राफी अफ द फिक्सन, नट एनी पर्सन। र यो कथा पनि बायो आत्मकथा हो, तर आत्मकथा कसको हो त भन्दा यो व्यक्तिको नभएर यो फिक्सनको आत्मकथा हो। फिक्सनले आफ्नो आत्मकथा बताइरहेको छ, मोनोलग मार्फत उसले बताइरहेको छ, के मार्फत भन्दा मनोवाद अथवा मोनोलग मार्फत आफ्नो बताइरहेको छ। द न्यारेटर अफ दिस स्टोरी इज फिक्सन, यो कथाको मुख्य पात्र त को हो भन्दा त्यो फिक्सन नै यसको मेन क्यारेक्टर हो। द राइटर हेज पर्सनिफाइड द स्टोरी, यो जोन बाथ लेखकले के गरेका छन् भने यो स्टोरीलाई व्यक्तिकरण गरेका छन् अथवा पर्सनिफाई, मान्छे जस्तै त्यसलाई बोल्ने अथवा उसले मान्छे जस्तै उसलाई चेतना क्वालिटिजहरू दिएका छन् यो कथामा। इट इज स्पिकिङ लाइक ह्युमन बिइङ्स, इट हेज बिन गिभन आई प्रोनाउन, उसले म भनेर, उसले आई भनेर बोलिरहेको छ, उसले मान्छे जस्तै उसले बोलिरहेको छ। इन दिस स्टोरी द न्यारेटर इज अटरिङ मोनोलग, यो कथाले नै मनोवाद, आफ्नो विचारहरू, भावनाहरू, दुःख पीडाहरूले व्यक्त गरिरहेको छ, एक्लै बोलिरहेको छ, गुनगुनाइरहेको छ, त्यहाँ सुन्ने मान्छे कोही पनि छैन। Therefore, we can call him narrator or speaker or monologuer. त्यसैले ऊ आफ्नो मोनोलग भनिरहेको छ, त्यसलाई हामीले मोनोलगर भन्न पनि मिल्यो। आफ्नो कहानी, सबै गुण, आफ्नो जुन पास्ट अथवा आफ्नो उत्पत्तिको बारेमा बताइरहेको छ, त्यसैले हामीलाई उसलाई स्पिकर अथवा न्यारेटर भन्न पनि पायौँ। As the title suggests, self-recorded fiction, the speaker is recording his own voice. यो टाइटलमा self-recorded, आफैले रेकर्ड गरेको भोइस भनेर उसले भनिरहेको छ, त्यसैले यहाँ स्पिकर, यो फिक्सनले आफ्नो भोइस आफै बोलिरहेको छ अथवा रेकर्ड गरिरहेको छ। द न्यारेटर रिमेम्बर्स हिज मेमोरिज अबाउट हिमसेल्फ, हि रिमेम्बर्स एन्ड स्पिक्स अफ हिज कन्सेप्सन, बर्थ एन्ड ग्रोथ। यो स्टोरीमा यो न्यारेटरले, फिक्सनले के भनिरहेको छ भने, ऊ आफ्नो जन्मको बारेमा, आफ्नो गर्भधारणको बारेमा, जन्मको बारेमा, वृद्धि विकासको बारेमा सचेत छ पुरै। म कसरी जन्मेँ, मेरो गर्भधारण कसरी भयो, म कसरी बिस्तारै ठुलो हुँदै गएँ, ऊ हुर्किँदै अवस्थामा छ, टोटल्ली ऊ ठुलो भइसकेको छैन। अर्थात् त्यो लेख्ने प्रक्रिया, कथा लेख्ने लेखकले स्टोरी अथवा यो फिक्सन लेख्ने काम पुरै सिद्धाएका छैनन्, अधुरो छ। त्यसैले ऊ भन्दैछ, ऊ आफू अहिले बच्चा स्टेजमा छ, यो स्टोरी चाहिँ उसले आफ्नो पास्टलाई रिमेम्बर गरिरहेको छ, सम्झिरहेको छ, उसले आफ्नो पास्टको बारेमा, कन्सेप्सनको बारेमा, बर्थको बारेमा, ग्रोथको बारेमा बताइरहेको छ। हि इज सेल्फ अवेर अफ हिज बिगेटिङ अर बर्थ, उसले आफ्नो ओरिजिनको बारेमा ऊ पुरै सचेत छ। यो भनेको के हो भने, यो स्टोरी आफू के सचेत छ भने, जोन बार्थले लेख्दाखेरि कतिखेर लेख्न थाल्यो, कतिखेर सुरु गर्यो, कस कुन स्टाइलले सुरु गर्यो, त्यो ऊ आफ्नो जन्मको बारेमा पुरै थाहा छ, भनेको आफ्नो जुन उत्पत्ति कसरी भयो ऊ पुरै सचेत छ, ऊ सेल्फ अवेर छ।
द्याट मिन्स द फिक्सन इज अवेर अबाउट इट्स वन राइटिङ प्रोसेस, आफ्नो लेखन प्रक्रिया कसरी सुरु भयो, राइटरले कतिखेर सुरु गर्यो भन्ने कुरा उसलाई अझै थाहा छ. द सेटिङ अफ दिस मेटाफिक्सन इज अमेरिका बिकज हिज लाइफ स्प्यान कभर्स भेरियस हिस्टोरिकल इभेन्ट्स सच एज प्रोहिबिसन, डिप्रेसन, रेडिकलिजम, डिकेडेन्स इटिसी. उसले आफ्नो जन्म चाहिँ अमेरिकामा, अर्थात् यो फिक्सनलाई कहाँ लेखिएको त हो भन्दा अमेरिकामा लेखिएको हो. त्यो कुन पिरियडमा लेखियो त भन्दा यो प्रोहिबिसन, प्रोहिबिसन भनेको अमेरिकामा ब्यान इन प्रोडक्सन एन्ड इम्पोर्ट अफ अल्कोहल इन अमेरिका, अमेरिकामा रक्सीलाई विदेशबाट आयात गर्न प्रतिबन्ध लगाइएको थियो, उत्पादन गर्न प्रतिबन्ध लगाइएको थियो. कहिले भन्दा 1920 1933 बेलामा, त्यो बेलामा मेरो जन्म भयो, मेरो जिन्दगी त्यति बेलादेखि म छु जीवित भन्ने कुरा उसले भनिरहेको छ. अनि डिप्रेसन भनेको अमेरिकामा 17 शताब्दीमा यो आर्थिक मन्दी, क्राइसिस, सङ्कट आएको थियो, त्यो समयलाई पनि उसले सम्झिरहेको छ. रेडिकलिजम भनेको अमेरिकामा जुन क्रान्तिकारी परिवर्तन, ठुल्ठुला चेन्जेसहरू भए, त्यो पिरियडमा पनि अझै मलाई थाहा छ उसले भनिरहेको छ. डेकेडेन्स भनेको दोस्रो विश्वयुद्ध सिद्धियो, त्यसपछि अमेरिकन ड्रिमहरू, तिनीहरू सब मान्छेहरूले अमेरिकन ड्रिमको लागि पैसाको पछि लागे, तिनीहरू आखिर असफल भए सबै, त्यो अमेरिकन ड्रिम पुरा हुन सकेन. त्यो पुरै पिरियड उसलाई थाहा छ. यो कसलाई त भन्दा यो स्टोरीलाई, यो फिक्सनलाई पुरै थाहा छ. उसले बताइरहेको छ आफ्नो पास्टको बारेमा. हि लिभ्ड थ्रु सच ग्रेट पिरियड्स, उसले भन्दैछ म यी ठुल्ठुला यो पिरियडहरूमा मलाई थाहा छ, म जीवित थिएँ भन्दैछ उसले. द न्यारेटर डाइरेक्टली एड्रेसेस द रिडर्स, हि वान्ट्स देम टु लिसन टु हिम. उसले भन्दैछ ए तपाईँ मलाई सुन्दै हुनुहुन्छ, मलाई सुन्नुहोस् कृपया, मलाई दया गर्नुहोस् भनेर हामीहरूलाई, रिडरहरूलाई उसले डाइरेक्टली भनिरहेको छ यसमा यो फिक्सनले. लिसनिङ टु हिम मिन्स गिभिङ हिम लाइफ, जब हामी उसलाई सुन्छौँ उसले के गर्छ, जीवन प्राप्त गर्छ, अर्थात् उसको मोनोलग डायलग बन्छ. इफ वी लिसन टु हिम हिज मोनोलग बिकम्स अ डायलग एन्ड हि फिल्स अलाइभ, अनि उसले जीवित महसुस गर्छ यदि हामीले उसलाई सुन्छौँ भने. हि क्यान नट बिकम अलाइभ इफ वी डोन्ट लिसन टु हिम, यदि हामीले उसलाई सुनेनौँ भने कन्भर्सेसन हुँदैन, कन्भर्सेसन हुनु नहुनु भनेको त ऊ जीवित होइन. त्यसैले उसले भन्दैछ कृपया मलाई सुन्नुहोस् भनेर उसले हामीलाई रिक्वेस्ट गरिरहेको छ यो फिक्सनले. हि सेज हि डजन्ट ह्याभ प्रपर नेम एन्ड आइडेन्टिटी, उसले गुनासो गर्दैछ मेरो राम्रो नाम पनि छैन, राम्रो परिचय पनि छैन, पहिचान पनि छैन. हिज फादर एन्ड हिज मदर रिफ्युज टु गिभ हिम प्रपर नेम, उसको आमा बुवाले उसलाई राम्रो नाम पनि दिएनन्. हि इज द रिजल्ट अफ हिज प्यारेन्ट्स कन्जोइन्ड सेम एन्ड हिज फादर्स इन्फाचुएसन टु हिज मदर. उसले भन्दैछ म त के को परिणाम हुँ भने मेरा आमा र बुवाले एकैछिनको लागि लाजमर्दो क्रियाकलाप गरे. यहाँ भन्न खोजेको यो सेक्सुअल इन्टरकोर्सलाई भन्न खोजेको, जस्तै बच्चा जन्मिनुभन्दा पहिले सेक्सुअल इन्टरकोर्स हुन्छ त्यसलाई लाजमर्दो अथवा कन्जोइन्ट भनेको दुइटैको मिसिएको सेम अथवा लाजमर्दो क्रियाकलापपछि बच्चा जन्मिन्छ. त्यसरी नै उसले आफ्नो त्यो लेख्ने प्रक्रियालाई बच्चाको गर्भधारणसँग, सेक्सुअल इन्टरकोर्ससँग उसले तुलना गरिरहेको छ. उसले भन्दैछ मेरो आमा र बुवाको दुइटैको मिश्रण, दुईजना मिलेर जुन लाजमर्दो क्रियाकलाप गरे त्यसपछि म जन्मेँ. मेरो बुवा क्षणिक रूपमा मेरो आमाप्रति आकर्षित हुनुहुन्थ्यो अनि त्यसपछि त्यसको रिजल्ट म गर्भमा बसेँ भनेर उसले भन्दैछ. अर्थात् यसले भन्न खोजेको के हो भने राइटरको मुड, जब राइटर जन्मवादको मुड चल्यो त्यो बेलामा उनले यो एकैछिन लेख्न सुरु गरे तर पुरै कम्प्लिट गरेनन्, त्यसैले अझै पनि उसले गुनासो गर्दैछ अझै मेरो परिचय छैन, अर्थात् उसलाई फिक्सन त भनिएको छ तर पुरा कम्प्लिट भएको छैन भन्ने कुरा उसले गुनासो गर्दैछ. हि इज द रिजल्ट अफ देयर सर्ट टर्म मुड, लेखन त हामीले स्टोरी लेख्ने काम त के हुन्छ, हाम्रो मुडमा भर पर्छ. त्यसरी नै उसले भन्दैछ मेरो बाउको, मेरो बुवाको मुडले गर्दा म अझै पुरा हुन सकेन, मेरो बुवाको मुडले गर्दा मेरो जन्म त भयो तर मैले अझै राम्रो नाम र परिचय पाउन सकिनँ. उसले त्यो दुःख व्यक्त गरिरहेको छ. हि इज नट ह्याप्पी विथ हिज एक्जिस्टेन्स इन दिस वर्ल्ड, ऊ आफ्नो अस्तित्वदेखि ऊ सन्तुष्ट छैन यो संसारमा. हि फाइन्ड्स हिमसेल्फ डिट्याच्ड फ्रम एभ्रीवन, उसले अरू सबैदेखि टाढिएको, एक्लिएको, डिट्याच्ड भनेको आइसोलेटेड, एक्लै महसुस गरिरहेको छ. हि रिभिल्स द्याट हिज ड्याड इन्टेन्ड्स टु डिस्ट्रोय हिम बिफोर हि अटर्स अ वर्ड, अनि उसले भन्दैछ मेरो बुवाले मलाई मार्न चाहनुहुन्छ, सिद्ध्याउन चाहनुहुन्छ, म एउटा शब्द बोल्नुभन्दा पहिले नै उहाँले
मलाई सिद्ध्याउन चाहनुहुन्छ। यहाँ ड्याड भन्नाले राइटरलाई भन्न खोजेको, मेरो बुवाले मलाई सिद्ध्याउन चाहनुहुन्छ अर्थात् राइटिङ प्रोसेसलाई स्टप गर्नु भन्न खोजेको, यो चाहिँ मेरो बुवाले मलाई मार्न खोज्नुहुन्छ भनेर उसले गुनासो गरिरहेको छ। दो हि इज अ ब्लडी मिरर अफ हिज फादर कन्टिन्युसली ट्राइड टु डिस्ट्रोय हिम। उसले भन्छ म त मेरो बाउको एउटा प्रतिनिधि हो, मेरो बाउ जस्तो अलिअलि छु, हुन त म बाउले चाहे जस्तो पनि हुन सकिनँ र आफूले चाहे जस्तो पनि हुन सकिनँ भनेर उसले गुनासो गरिरहेको छ। मेरो बुवाले जति बेला पनि मलाई सिद्ध्याउन खोज्नुहुन्छ उसले भन्दैछ, यो सिद्ध्याउनु भन्न खोजेको राइटिङ प्रोसेसलाई स्टप गर्नु हो। एट द टाइम अफ हिज फादर वाज टेकन टु मेन्टल हस्पिटल। उसले भन्दैछ जब मेरो जन्म भयो, जन्म हुने बेलामा मेरो बाउलाई मानसिक अस्पतालमा लगिएको थियो, देयरफोर हिज मदर रिफ्युज टु गिभ हिम अ प्रपर नेम, त्यसैले मेरो आमाले मलाई उचित नाम पनि दिनु भएन भनेर गुनासो गरिएको छ। हिज फादर रिगार्ड्स हिम एज एन अनवान्टेड चाइल्ड, उसको बाउले उसलाई एउटा नचाहेको नचिताएको अनवान्टेड बच्चाको रूपमा उसलाई लिन्छ। द न्यारेटर रिक्वेस्ट हिज फादर टु एन्ड हिम, उसले भन्दैछ मलाई कृपया मेरो जुन परिचयविहीन अवस्था छ यसलाई सिद्ध्याउनुहोस् अर्थात् लेख्ने प्रक्रियालाई कृपया सिद्ध्याइदिनुहोस् न बाबा भनेर उसले जोन बार्थलाई राइटरलाई भनिरहेको छ। इन दिस स्टोरी द न्यारेटर फिल्स लस्ट ड्यु टु ल्याक अफ आइडेन्टिटी। द ल्याक अफ आइडेन्टिटी पुसेस हिम इन्टु अ म्याड कन्डिसन, हि इज नट इन कन्ट्रोल अफ द सिचुएसन, देयरफोर हि रिक्वेस्ट हिज फादर टु एन्ड द ल्याक अफ आइडेन्टिटी फर हिम। हि रिक्वेस्ट हिम टु कम्प्लिट राइटिङ एन्ड मेक हिम फुल्ली डेभलप्ड फिक्सन। उसले भन्दैछ मेरो जुन आइडेन्टिटीविहीन पहिचानविहीन अवस्था छ म यसलाई कृपया सिद्ध्याउनुहोस् भनेर उसले बाउलाई रिक्वेस्ट गरिरहेको छ। यो कस्तो हो भने फिक्सन इन युटेरो हो, यो फिक्सन इन युटेरो भनेको कस्तो हो भने मानौ गर्भमा आमाको गर्भमा हुर्किँदै गरेको बच्चा छ तर कम्प्लिटली पुरा हुन नपाएर पुरै जन्मेर ठुलो हुन नपाएको जस्तो खालको अवस्था छ यो स्टोरी चाहिँ, यो टोटल्ली डेभलप हुन पाएको छैन। र यो कस्तो छ भने बच्चा जन्मेर नागरिकतै बाउले आमाले बाबुआमाले नागरिकता नै नबनाइदिएको एउटा बच्चा हुन्छ त्यस्तै खालको यो फिक्सनले महसुस गरिरहेको छ। उसले आइडेन्टिटी क्राइसिस अथवा उसले प्रपर आइडेन्टिटी नभएको उसले गुनासो गरिरहेको छ। द्याट्स द एन्ड अफ दिस समरी। आफ्टर दिस नाउ आइ एम गोइङ टु गिभ सर्ट आन्सर क्वेसन्स एन्ड मल्टिपल चोइस क्वेसन्स।